हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामी तपाईको यो AutoCADमा चाहिँ तपाईको कमान्ड एन्ड सर्टकटको कुराहरू अब गर्न थालिरहेका छौँ। यसमा हामीले चाहिँ तपाईको हामीलाई चाहिँ 2D मा चाहिने र 3D मा चाहिने तपाईको कमान्ड र सर्टकटको सबै कुराहरू गर्छौँ। सो यो भिडियोमा अब हामीले चाहिँ तपाईको टोगल ड्रइङ मोड, त्यसपछि अब हामी आगामी भिडियोहरुमा चाहिँ तपाईको टोगल की, स्क्रिन म्यानेजमेन्ट, टोगल जेनरल फिचर्स, टोगल स्क्रिन, टोगल ड्रइङ, टोगल वर्क फ्लो मा चाहिँ अब भिडियोहरु बनाउँदै जान्छौँ। अब यसमा अब हामीले चाहिँ कमान्डमा ए देखि जेड सम्म आउने सबै कमान्डहरु चाहिँ अब हामीले चाहिँ आगामी भिडियोहरुमा चाहिँ कभर गर्दै जान्छौँ। सो लेट्स स्टार्ट है त। अब फर्स्टमा चाहिँ अब हामीले चाहिँ टोगल ड्रइङ मोडमा चाहिँ अब यसमा चाहिँ F1 F2 देखि F12 सम्म छ। टोगल ड्रइङ मोडमा चाहिँ तपाईको अब हामीले चाहिँ F1 ले के काम गर्छ, F2 ले के काम गर्छ, F3 ले के काम गर्छ, यो कुराहरु चाहिँ अब हामीले चाहिँ गर्दै जान्छौँ। अब यो भिडियोमा चाहिँ अब हामीले चाहिँ 2D को लागि चाहिँ बेसिकली प्रिफरेन्स दिएर चाहिँ तपाईको यो भिडियो बन्छ। सो लेट्स स्टार्ट है त। तपाईको F1 कीले चाहिँ तपाईको हेल्प डेस्क खुल्छ। सो तपाईले यसमा चाहिँ तपाईको आफुलाई चाहिने आवश्यक जानकारीहरु लिन सक्नुहुन्छ। जस्तै अब यसमा गेटिङ स्टार्टमा चाहिँ अब तपाईको यो द हिट चेकर गाइड टु AutoCAD बेसिक भनेको छ। प्रोडक्ट ट्रेनिङ प्रिफरेन्स, अब यस्तो कुराहरु छ, तपाईले यो कुराहरु गर्न सक्नुभयो। अर्को एक्सप्लोर द युजर इन्टरफेस छ। ड्रइङ म्यानेज ड्रइङ एन्ड अदर फाइल, कन्ट्रोल ड्रइङ भ्युज, कन्ट्रोल प्रिसिजन एन्ड ड्रइङ एड्स, ड्राफ्टिङ एड्स, क्रिएट 2D अब्जेक्ट। अब यसमा अब लगभग अब हामीले चाहिँ बेसिकमा धेरै कुराहरु चाहिँ तपाईको कभर गरेका छौं। अब अर्को छ हेल्प डेस्कबाट अब तपाईको AutoCAD को आधिकारिक सफ्टवेयर डेभलपरहरुले चाहिँ तपाईको यो कुराहरु चाहिँ अब युजरलाई प्रोवाइड गर्छ। अर्को भनेको टोगल स्क्रिन छ। F2 ले चाहिँ टोगल स्क्रिनमा काम गर्छ। तपाईले चाहिँ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ ओपन यो चाहिँ टोगल की टेक्स्ट विन्डोको हो। यो तपाईले यहाँ चाहिँ देख्न सक्नुभयो। यसमा चाहिँ ओपनिङ AutoCAD 2000 फर्मेट 2018 फर्मेट फाइल रिजेनेरेटिङ मोडल भनेर दिएको छ। यसमा AutoCAD मेनु युटिलिटी लोडिङ भनेर अब यो तपाईको यो दिएको छ। यो चाहिँ तपाईको हामीले चाहिँ जब तपाईको F2 थिच्छौं तब चाहिँ यो आउँछ। अर्को भनेको तपाईको टोगल अब्जेक्ट स्न्याप छ। अब्जेक्ट स्न्यापमा तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ अब्जेक्ट स्न्याप चाहिँ डाइरेक्टली चाहिँ तपाईको अन र अफ गर्न सकिन्छ F3 ले। अब्जेक्ट स्न्याप भनेको तपाईहरुले बुझ्नु भएकै छ। अब यसमा चाहिँ तपाईको यो अब्जेक्ट स्न्याप मध्येको अब इन्ड पोइन्ट, मिड पोइन्ट, सेन्टर, जियोमेट्रिक सेन्टर, नोड, क्वाड्रेन्ट, अब यो विभिन्न कुराहरु छ। अब यसबाट चाहिँ अब हामीले चाहिँ यो कुराहरु चाहिँ टिक मार्क गरेको कुराहरु चाहिँ एक्टिभेट हुन्छ यो तपाईको F3 ले गर्दा। यो कुराहरु गर्न सकियो। अब तपाईको F4 भनेको 3D अब्जेक्ट स्न्याप नै हो, टोगल की अन्तर्गत नै पर्छ। अब यो चाहिँ अब हामीले चाहिँ यसमा 2D ड्रइङमा चाहिँ अब 3D को खासै कुराहरु चाहिँ गर्दैनौं, किनभने तपाईको 3D को कमान्ड युज गर्नको लागि चाहिँ हामीलाई चाहिँ 3D ड्रइङ नै गर्नुपर्ने हुन्छ। सो अब 2D र 3D मा अब अलिकति चाहिँ भेरिएसन भएको हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यसमा 2D को लागि मात्रै गर्छौं। अर्को भनेको टोगल आइसोप्लेन छ। यो पनि तपाईको 3D मा युज हुन्छ। अब टोगल F6 ले तपाईको
युसिएससी अन र अफ गर्न सकिन्छ, डाइनामिक युसिएससी अफ र अन गर्न सकिन्छ। यो पनि तपाईँको हामीलाई यो 2D ड्रइङमा त्यति युज हुँदैन। अर्को भनेको तपाईँको F7 छ। F7 ले चाहिँ अब तपाईँको अब हामीलाई चाहिँ यसमा ग्रिड मोड अन र अफ गर्न मिल्छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ ग्रिड मोड अन र अफ हुन्छ यो तपाईँको F7 ले। त्यसपछि तपाईँको F8 छ। F8 भनेको तपाईँको अर्थो मोड अन अफ हो। सो यसरी देख्न सकिन्छ, यहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्थो मोड अन र अफ हुन्छ। अर्थो मोडको तपाईँलाई म पहिले पनि गरेर देखाइसकेको छु। यसमा चाहिँ तपाईँको अन हुँदाखेरि चाहिँ तपाईँको एउटा चाहिँ लाइन चाहिँ 0 डिग्री र 90 डिग्रीमा मात्रै तपाईँको यो तान्न मिल्छ, अथवा लाइन चाहिँ स्ट्रेट लाइन तान्न मिल्यो। बट तपाईँको अर्थो मोड अफ गरिसकेपछि तपाईँको हामीले चाहिँ इन्क्लाइन लाइनहरू चाहिँ एङ्गल लाइन चाहिँ तान्न मिल्यो। अब तपाईँको अर्थो मोड भनेको तपाईँको चाहिँ टोटल्ली भर्टिकल र टोटल्ली होरिजेन्टल लाइन मात्रै चाहिँ खिच्न मिल्ने हो। सो यसरी गर्न मिल्यो। त्यसपछि अर्को भनेको F9 छ। F9 भनेको तपाईँको टोगल स्न्याप मोड हो। अब यसमा तपाईँले तपाईँ देख्न सक्नुहुन्छ तपाईँको F9 भनेको तपाईँको अब्जेक्ट स्न्याप हो। अब्जेक्टलाई चाहिँ तपाईँको हामीले चाहिँ स्न्याप गर्न मिल्छ F9 ले चाहिँ। F10 चाहिँ तपाईँको पोलार मोड अन अफ गर्छ यसले चाहिँ। F10 ले चाहिँ तपाईँको तपाईँले यहाँ देख्न सक्नुहुन्छ F10 थिच्दाखेरि चाहिँ पोलार मोड अन भयो। र अर्को साथसाथै यो तपाईँको यो फिचर्सहरू पनि तपाईँको आउँछ। यो तपाईँको होम अगाडि यो चाहिँ केले चाहिँ अब हाम्रो यो सर्टकट कीहरू काम गर्छ। सो पोलार मोड काम थियो। अर्को भनेको F11 ले अब्जेक्ट स्न्याप मोड ट्र्याकर गर्छ। यसमा चाहिँ अब हामीले चाहिँ F11 थिच्यो भने चाहिँ अब्जेक्ट मोड चाहिँ ट्र्याक गर्ने। जस्तै तपाईँले अब यसमा चाहिँ तपाईँको यो चाहिँ ट्र्याकिङ अब्जेक्ट मोड चाहिँ यसरी हामीले चाहिँ ट्र्याक गर्ने र नगर्ने गर्न मिल्छ यसमा चाहिँ। जस्तै मैले अब्जेक्ट ट्र्याकिङ अफ गरेँ, तपाईँको यहाँ देख्न सक्नुहुन्छ अब्जेक्ट ट्र्याकिङ मोड अन अफमा चाहिँ तपाईँको यो भेरिएसन छ। यी तपाईँको होरिजेन्टल र भर्टिकली यो लाइनलाई चाहिँ यसरी ट्र्याक गरेको छ। यो तपाईँहरूले अब आफूले गर्दै जाँदाखेरि चाहिँ यो गर्न सक्नुहुन्छ। भर्टिकल्ली हेर्नु, होरिजेन्टली चाहिँ त्यो तपाईँको कति डिग्रीले चाहिँ तपाईँको होरिजेन्टल्ली र एङ्गलमा कति ट्र्याक भएको छ यो यसरी देखाएको छ विथ रेस्पेक्ट टु होरिजेन्टल। अब यसमा चाहिँ ट्र्याकिङ मोड चाहिँ को काम चाहिँ अब हामीले चाहिँ विभिन्न किसिमले गर्न सकिन्छ। सो अब मैले चाहिँ अब यसलाई लाइन यसरी लाइन तानेर मैले यसरी गरेँ भने चाहिँ तपाईँको यो लाइन हेर्नुहोस् है, तपाईँको यो चाहिँ अब्जेक्ट ट्र्याकिङ मध्येको हो। यो तपाईँको यो यसले चाहिँ होरिजेन्टल र भर्टिकल ट्र्याकिङ गरेको छ। अब मैले लाइनलाई स्लाइटली इन्क्लाइन गर्दा पनि तपाईँको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 9 डिग्री छ र लेन्थ यति लेन्थ भनेर यो चाहिँ तपाईँको यो चाहिँ ट्र्याकिङ भएको छ। डाइनामिक मोड अन अफले पनि यो कुराहरू चाहिँ हुन्छ। तपाईँहरूलाई डाइनामिक इनपुट भनेको थाहा होला। अर्को भनेको तपाईँको F12 ले चाहिँ तपाईँको यो चाहिँ डाइनामिक इनपुटलाई अन र अफ गर्छ। डाइनामिक इनपुट भनेको हामीले चाहिँ अघिल्ला भिडियोहरूमा चाहिँ डाइनामिक इनपुटको काम चाहिँ तपाईँको गरिसकेका छौँ। त्यही पनि म तपाईँलाई एउटा सर्ट मात्रै गरेर देखाउँछु। जस्तै यसमा मैले सर्कल हाने, सर्कल हान्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्कल आएको छ। डाइनामिक मोड मैले अफ गरिदिएँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ डाइनामिक मोड अफको साइन यहाँ छ। सो अब मैले डाइनामिक मोड अफ गरिसकेपछि अब म फेरि सर्कल हान्दा चाहिँ तपाईँको यो चाहिँ कमान्ड लाइनमा आउँछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको कमान्ड लाइनमा आएको छ। अब यो तपाईँको टोगल ड्रइङ मोडको लागि चाहिँ अब यति कुराहरू छ। टोगल ड्रइङ मोड चाहिँ तपाईँको अब हामीले चाहिँ गरेको भिडियोहरूमा चाहिँ तपाईँको F1 देखि F12 सम्म चाहिँ तपाईँको कुन फिचर्सहरू चाहिँ अन अफ गर्न मिल्ने र के गर्न मिल्ने भन्ने कुराहरू चाहिँ तपाईँको गऱ्यौँ। र यो भिडियो आजको लागि चाहिँ हामीले चाहिँ टोगल ड्रइङ मोड
भिडियो चाहिँ अब यति नै गर्ने सोचेका छौँ। यति